kei dos nabhayeka niyata prahari sathiharu mathi chai kutpit garnu bhayo tinaharuka biruddha tinaharulai kanmandu basile lakheti lakheti kanmandu bata lakhetnu parne din din aune cha त्यतिखेर राज्यका संयन्त्र सिस्टमले फेल खाने छ त्यो दिनमा हेर्नुस् सबैले सहमत समतेर सल्लाह गरेर सबैले समतेर समेटेर हैन सबैले लिएर जानु पर्छ सरकारले पनि त्यहाँ चाहिँ नि मान्छे मारेर उ गर्न पाइदैन हाम्रो पनि काठमाडौँ नगरपालिकाको पनि उद्देश्य भनेको सुकुम्बासी वास्तविक सुकुम्बासीलाई हटाउने भन्ने भन्दा पनि व्यवस्थापन गर्ने र अब सुकुम्बासी समस्या समाधान गर्ने सवालमा तीनै तहको सरकारको सकारात्मक सोच चाहियो काठमाडौँ नगरपालिकाले अहिले चालेको अभियान भनेको चाहिँ काठमाडौँ नगरलाई स्वच्छ सफा एउटा राजधानी सहरको रूपमा विकसित गराउने हाम्रो अभियान त्यसमा हाम्रो कुनै स्वार्थ छैन यो चाहिँ राजधानी सहर हेर्दा राम्रो देख्नु पऱ्यो सबैको बसोबासको व्यवस्थापन चाहिँ राम्रो हुनु पऱ्यो जसले जहाँ पायो त्यहीँ बस्ने व्यवस्थाको अन्त्य गरिनु पऱ्यो जसलाई जहाँ मन लाग्यो त्यहाँ बस्न पाउने अवस्थाको अन्त्य गरिनु पऱ्यो र सँगसँगै काठमाडौँ महानगरपालिकाले त्यो अभियान चालिसकेपछि यहाँले देख्नुभयो त्यहाँ वास्तविक अवस्था अहिले बाहिर निकालिरहनु भएको छ हाम्रो मिडियाकर्मी साथीहरूले पनि कसको अवस्था के छ भन्ने कुरा देखिरहेको छ हामीले यो देखिसकेपछि तिनै तहको सरकारले सङ्घीय सरकारले पनि प्रदेश सरकारले पनि हामी त स्थानीय सरकार हो हामीलाई स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएको अधिकार हामीले प्रयोग गर्छौँ र त्यो बागमती कोरिडोर भनेको बागमती एकीकृत बागमती सभ्यता विकास परियोजनाले हेरिरहेछ र उहाँको पत्र आइसकेपछि हामीले उहाँहरूलाई सहयोग गरेका हो र त्यो हुँदाहुँदै पनि महानगरलाई हामीले सोचेको जस्तो महानगर बनाउनको लागि त सबै तह र तबकाको सहयोग चाहियो होइन र अब सुकुम्बासी समस्याको कुरा गर्नुहोस् फोहोर मैला व्यवस्थापनको कुरा गर्नुहोस् यहाँको ढल व्यवस्थापनको कुरा गर्नुहोस् लत्रेका तारको व्यवस्थापनको कुरा गर्नुहोस् सडकको कुरा गर्नुहोस् सबै कुरा राम्रो भएपछि महानगर राम्रो बनियो र अहिले महानगरले पनि अब उहाँहरूलाई अब यो कहाँ बसाउने भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ सुकुम्बासी व्यवस्थापनको लागि भनेर हिजो सहरी विकास मन्त्रालयले उहाँहरूलाई बसोबासको लागि भनेर भवन पनि बनायो यो साबिक इचमको नारायणमा अहिलेको नागार्जुन नगरपालिकामा अब हामीले बुझ्दैछौँ त्यो भवन कसले प्रयोग गरिरहेछ कहाँ हस्तान्तरण भएको छ भन्ने पनि हाम्रो कुरा हो सुकुम्बासीलाई त्यहाँ राखिदिनु पऱ्यो र उहाँहरूको जो वास्तविक सुकुम्बासी हो पहिचान गरिदिनु पऱ्यो त्यो पहिचान गर्ने काम चाहिँ फेरि हामीले होइन स्थानीय सरकारले गर्ने होइन हामीले चाहिँ हामीले पहिचान गर्ने काममा हामीले समन्वय गरिदिन्छौँ सहजीकरण गरिदिन्छौँ तर मुख्य काम त तत्त्वत निकायहरू भूमि सुधार मन्त्रालयले जग्गाको चाहिँ भूमि आयोग गठन गरेका छ सहरी विकास मन्त्रालयको अब सुकुम्बासीलाई राख्नको लागि भवन बनाएको छ सबै निकायको सङ्घीय सरकारको पनि समन्वय भइरहेकै छ चाहियो पनि र मेन भनेको हाम्रो स्थानीय सरकारले हाम्रो काठमाडौँ महानगरपालिकाले चाहिँ
व्यवस्थापन गर्न चाहन्छ व्यवस्थापन गर्ने सवालमा हामीलाई सहयोग चाहियो पहिलेलाई त्यति मात्रै र यहाँहरुले जुन अभियान चालु भएको छ यहाँले पनि मेरो विचारमा सुकुम वास्तविक सुकुमवासीको पहिचान गरियोस् भन्ने नै छ यहाँहरुको माग अरु जो चाहिँ सुकुमवासी होइनन् उनीहरुको चाहिँ उनीहरुको व्यवस्थापन गर्न पर्नु तिनीहरुले अतिक्रमित चाहिँ भूभागको खाली गराउन पर्यो भन्ने नै यहाँको माग एकदम एकदम त्यो मागलाई यहाँहरुले जुन हाम्रो अभियान छ काठमाडौँ महानगरपालिकाको अभियानमा यहाँको साथ पनि भएको मैले बुझे यसको लागि यहाँहरुलाई धन्यवाद पनि छ र यो कुरा यहाँहरुको माग र यो विषय म आदरणीय नगर प्रमुख ज्यू उप प्रमुख ज्यू कार्यपालिका पदाधिकारी ज्यूहरुलाई पनि म जानकारी गराउँछु हस् थ्याङ्क यू अहिले त हामीले त्यहाँ खोला किनारमा हामीले बासुबी देखिरहेका छौँ हामी हाम्रो घर हामी ललितपुर बसिरहेका छौँ है 55 सालमा जसरी त्यहाँ सुकुम्बासी आयो त्यति बेलादेखि त्यो एरिया अहिलेसम्म पनि अशान्त छ अशान्त है जति न यो अवैध धन्दाहरू सबै त्यहीँ हुन्छ हामीले यो हामी यहाँ त्यहाँको स्थानीय भावहरू हामीलाई राम्रोसँग थाहा छ र यो सन्दर्भ चिजमा व्यवस्थापनको सन्दर्भ चिजमा जसरी अहिले यहाँ आइरहेको छ सबैको तथा नेताहरूले आफ्नो नजिकको कार्यकर्ताहरूको नाममा सुकुम्बासीको नामको त्यहाँ जग्गा पाइरहेछ र त्यो चिजको लाडपूजा अस्थायी लाडपूजा त्यहाँ किन बेच हुन्छ हेर्नुहोस् है त्यो चाहिँ मेन प्रमुख को हुने रहेछ भन्दाखेरि जुन नजिकका कार्यकर्ताहरू र असली सुकुम्बासी अझ पीडित छ उनीहरू पालमा बसिरहनु परिरहेको छ त्यहाँ भाडातिरेर बसिरहनु परिरहेको छ तपाईँले त सुकुम्बासीहरूलाई ठुलो आरोप लगाउनु भयो सबै प्रकारका इलिगल कामहरू त्यहीबाट परिचालित हुन्छन् यो कुरा तथ्य कुरा हो त हेर्नुहोस् है यो चिजमा कस्तो भन्दाखेरि हामी यहाँको स्थानीय भावहरू जति न अवैध चिजहरू तपाईँले त्यहाँ बुझ्नु जानुहोस् तिमीले त्यहाँ वरपर जति नै त्यहाँ सुकुम्बासी बस्ती जहाँ छ त्यहाँको वरपर सबै पीडित छन् पहिलादेखि नै अहिले मात्र होइन यो पहिलेदेखि नै उहाँसँग भेटवार्ता भएको पनि छैन त्यो जानकारी उहाँलाई हामीले दिएको पनि छैन अब मिडियाबाट मार्फत हामीले प्रचार कुरा हो लालबजार भएको घर भड्काउँदा चाहिँ नि कोही राजनीतिक दल नबोल्ने अहिले सुकुम्बासीमा सबै राजनीतिक दल बोल्नुपर्ने कारण के हो प्रश्न छ हाम्रो त धेरै प्रश्न छ भनेपछि सुकुम्बासी बस्ती बस्नुमा राजनीतिक दलका नेताको हात छ छ पक्कै त छ किन नछैन छ नै भन्छु उहाँको हिम्मतले साहस भएर खुकुरी लिएर जति किन समात्न सक्यो राजनीतिक दलले किन संरक्षण गरेर सुकुम्बासीलाई सकल सुकुम्बासी छनौट गरे उहाँलाई पुष्टि गरे उहाँहरूको जिल्लामा व्यवस्थापन गरेर हामीलाई कुनै आपत्ति छैन तर उपत्यकाको सुकुम्बा भूमि किन अतिक्रमण होइन मेरो नाममा पनि के भन्छ म पनि सुकुम्बासी गरेर बसेका सुकुम्बासीहरूलाई हटाउने महानगरपालिकाको प्रयास बालेन शाहको निर्णय निर्देशन कार्यान्वयन हुन सकेन राजनीतिक दलहरूले टुवाइदिए नि त हो त्यही त राजनीतिक दलले टुवाएक भएर हामी उपत्यकावासी सो हामी वासीहरू सो विजय सो विवेक सो व्यक्ति विचार गरी उहाँलाई समर्थन गर्न आएको कुनै राजनीतिक दल छैन यसमा छैन स्वतन्त्रले आएको छौँ हामी पनि यो स्वतन्त्र उम्मेदवार भएको भएर मात्र यति गर्न आँट भएको होला तर पार्टीको दलबलको कुनै पनि प्रमुख भए यो गर्दैन थियो पार्टीले स्फूर्त आएका नेपालीहरू थोरै छन् भोलिका दिनमा यही सङ्ख्या चाहिँ निकै ठुलो हुनेवाला छ हुनेछ गर्ने सुरुवात भनेको थोरैले हो नि त होइन थोरैले हो यो त भर्खर आज सुरुवात हो होइन हाम्रो सुरुवात आज मात्र भएको छ आज हामीले ज्ञापन पत्र मेयरलाई दिएर समर्थन त्यसको अब दिन अब होमवर्क हुनेछ हाम्रो व्यापक होमवर्क हुनेछ हाम्रो यो कार्य एकदम आपराधिक गतिविधिको रूपमा हामी काठमाडौँवासीले हेरेका छौँ यदि उहाँहरू राजनीतिक हिसाबले अगाडि सर्नुहुन्थ्यो त नगर प्रहरीमाथि त्यसरी ज्यानै लिने हिसाबले पक्कै पनि उहाँहरूले त्यस्ता किसिमका कार्यहरू गर्दैन थियो होला हामी काठमाडौँवासी एकदम विभिन्न पीडा सहेर बसिरहेका छौँ हेर्नुहोस् यहाँ मान्छेहरू सोच्ने गर्दछन् यहाँ काठमाडौँमा घर भइसकेपछि सबै पीडाहरू चाहिँ हराएर जान्छन् केही पीडा रहँदैन भन्ने
आम साथीहरुको सोच रहेको छ त्यसमा उहाँहरुको दोष केही पनि छैन त्यसमा पनि फेरि राज्य संयन्त्रकै दोष रहेको छ हेर्नुस् यदि बाहिर बाहिर विकास निर्माण गर्दिएको भए सायद तपाई हामी जस्ता साथीहरुको मनमा काठमाडौँवासी मात्र चाहिँ सम्पूर्ण काठमाडौँवासीले चाहिँ राज्यको सुविधा लिइरहेको छ भन्ने भावना पक्कै पनि पलाउँदैन थियो होला राज्यको एउटा घर जिम्मेवारीको कारणले गर्दाखेरि आज समस्या यस्तो समस्या आइरहेको छ हिजोका ती सुकुम्बासी साथीहरूलाई पनि केही नेताहरूले प्रलोभन देखाएर ल्याएको कुरा त्यो हामी सबैलाई थाहै छ हेर्नुहोस् त्यहाँ सुकुम्बासी बस्तीमा दमन गरे भनेर अभिव्यक्ति दिइराखेका छन् यसलाई कसरी हेर्नुहुन्छ यसलाई अब तपाईँहरूको सामु खुलस्तो कुरा आइसकेकै छ भूमि आयोगका केही जिम्मेवार साथीहरूले पनि मिडियामा आफ्नो धारणा राखिसक्नु भएको छ एउटा त्यस्तो जिम्मेवार निकायमा बसिसकेपछि उहाँहरूले सायद मिडियामा के बोल्ने के नबोल्ने भनेर एउटा जिम्मेवार भएर सोच्नु पर्दथ्यो त्यो देखिएन झन् उल्टा त्यो सबै सुकुम्बासीहरूलाई चाहिँ लाल पूजा हामी वितरण गर्छौँ नगरपालिकाले चाहिँ हाम्रो निर्देशन मानेन हामीलाई जित्न खोज्यो भन्ने किसिमले उहाँहरूले जुन किसिमले सार्वजनिक रूपमा अभिव्यक्ति दिइराख्नु भएको छ त्यो एकदम त्यो उहाँहरूको लागि नै नकारात्मक कुरा हो यहाँ काठमाडौँ महानगरपालिकालाई त्यो कुराले खासै केही असर गर्दैन मेरो भूमि आयोग लगायतका अन्य यहाँ काठमाडौँ विकास उपत्यका विकास प्राधिकरणका साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग व्यक्तिगत हाम्रो कुनै त्यस्तो छैन अझै पनि व्यक्तिगत रूपमा चाहिँ हाम्रो राम्रै सम्बन्ध छ होइन तर पनि उहाँहरू पनि अब विगत भूमि आएका केही जिम्मेवार पदाधिकारीहरू होइन जो यहीँ जन्मेर काठमाडौँ उहाँहरूलाई पनि राम्रोसँग थाहा छ यो सुकुम्बासी समस्या कहाँबाट आयो कसले निम्त्यायो होइन को साँच्चीकै सुकुम्बासी छन् को चाहिँ नक्कली सुकुम्बासी छन् भनेर उहाँहरूलाई पनि राम्रोसँग थाहा छ के त्यही भएको हुनाले खासै यो विवाद गरिराख्न यसरी विवाद गराख्नुपर्ने इस्यु नै होइन जो अस्ति सुकुम्बासी छ त्यसलाई व्यवस्थित गर्नुहोस् त्यसमा हामीलाई केही टाउको दुखाइ छैन असली सुकुम्बासीलाई व्यवस्थापन गर्नु पऱ्यो भन्ने काठमाडौँवासीको भनाइ होइन हजुर असली सुकुम्बासीलाई व्यवस्थापन गर्नु पऱ्यो नक्कली सुकुम्बासी जो चाहिँ खालि आन्दोलन गर्ने ढुङ्गा हान्ने टार बाल्ने कार्यमा चाहिँ उहाँहरूलाई राजनीतिक दलका कार्यकर्ताले प्रयोग गरिराख्नु भएको छ त्यस्ताहरूलाई हटाइयोस् काठमाडौँ भनेको कसैको बाउको भिर्ता होइन सुकुम्बासीले के अब के सङ्केत दिएका छन् भने केही व्यक्तिहरूले यदि सुकुम्बासी बस्ती हटाउन खोजिएमा हामी त्यसको प्रतिकारमा उतर्नेछौँ र मर्न मार्न तयार हुनेछौँ भन्ने किसिमका अभिव्यक्ति आएका छन् यसलाई चाहिँ के भन्नुहुन्छ कसरी निहाल्नु भएको छ यसलाई कसरी मैले हेरेको छु भन्दाखेरि यहाँ हाम्रो भुटीको आन्दोलन गर्दाखेरि शान्तिपूर्ण रूपमा आन्दोलन गर्दाखेरि हस्तक्षेप गर्ने प्रहरी प्रशासन रातो मचिन नाथको रड तान्दाखेरि हस्तक्षेप गर्ने प्रहरी प्रशासनले त्यस्ता गैर जिम्मेवारी अभिव्यक्ति दिने त्यस्ता निमछाडा मान्छेहरूलाई चाहिँ किन कारवाही गर्न सक्दैन के हेरेर बसिरहेको छ राज्य प्रशासन प्रहरीलाई त अधिकार दिएको छ नि नगर प्रहरी नै त्यहाँ गएको दिनमा के नेपाल प्रहरी त्यहाँ उपस्थित हुन पर्दैन के नेपालको सुरक्षा व्यवस्थामाथि प्रश्नचिह्न खडा गरेन यहाँ गुठी बिटेको मात्र रातो मचिन नाथको आन्दोलनको मात्र कुरा होइन यहाँ देशको लागि भनेर हजारौँ जनता यहाँ एमसिसीको विरुद्धमा बानेश्वरमा उपस्थित हुँदाखेरि यहीँ प्रहरी प्रशासन होइन हस्तक्षेप गरेर लखाट्ने अनि यस्तो घर जिम्मेवार अभिव्यक्ति दिनेहरूलाई चाहिँ उहाँहरूले केही ओहो तिमीहरूले त राम्रो एकदम राम्रो बोलिराखेको छ हाम्रो प्रहरीको पनि त्यहाँ आफन्त चाहिँ रहेछ तिमीहरूले चाहिँ यो बोलिदिएकोमा धेरै धेरै धन्यवाद भन्ने किसिमको चाहिँ त्यस्तो किसिमको उहाँहरूले देखाइराख्नु भएको छ नि यी समग्र कुराहरू समग्र गतिविधि निहालिरहँदाखेरि काठमाडौँवासीले जसरी तपाईँहरू आज आउनु भएको छ अब तपाईँहरूको प्रतिकार चाहिँ कसरी गर्नुहुन्छ कसरी प्रतिकार गर्नुहुन्छ अब हामी सकेसम्म शान्तिपूर्ण होइन हामी कानुनी राज्य चाहने व्यक्तिहरू हौँ कसैमाथि चाहिँ कसैको टाउको फुटेको देख्न नपरोस् कोही अपाङ्ग भएको देख्न नपरोस् होइन कानुनी रूपमा एकदम शान्तिपूर्ण रूपमा यसको समस्याको समाधान होस् भन्ने हाम्रो पनि चाहना त्यही छ वास्तविक सुकुम्बासी जो तिन पुस्तादेखि एउटा गरिबीको चपेटामा परिराख्नु भएको छ उहाँहरूको पनि व्यवस्थापन होस् तर ती गरिबहरूलाई व्यवस्थापन गर्ने नाममा कसैले धमिलो पानीमा माछा मारेर आफू धनी हुने जग्गा आफ्नो नाममा पार्ने कसैले सोच्दछ भने त्यसका विरुद्ध
भुटी बिटेका विरुद्ध एमसीसीका विरुद्ध यहाँ रातोमचिनानाथको आन्दोलनका विरुद्ध जसरी काठमाडौँवासी उभिनु भएको थियो त्यसरी नै हामी प्रतिकार गर्न हामी तयार छौँ। आलोचना गरेको पनि देखिन्थ्यो तर काठमाडौँवासीहरूले बालेन्साको कार्यशैलीले चाहिँ कसरी लिएको छ? मेयर साहबको यो सुकुम्बासी हटाउने कुरामा काठमाडौँवासीले एकदम सकारात्मक रूपले लिएको छ। यदि मेयर साहबले आह्वान गरेको खण्डमा सम्पूर्ण काठमाडौँवासीहरू यहाँ चाहिँ तल उत्रिन तयार छन्। हेर्नुहोस्, यहाँ काठमाडौँवासीहरू हामी एकदम कानुनी राज्यको पक्षमा भएको कारणले गरेर मात्र हामी चुप लगाएर बसेका हौँ। यदि मेयर साहबले काठमाडौँवासीहरू यो काठमाडौँ भनेको तपाईँहरू हो, यसलाई बचाउने जिम्मा तपाईँहरूको पनि हो, त्यसैले आउनुहोस् भनेर भन्नुभयो भने सम्पूर्ण काठमाडौँवासीहरू त्यतिखेर राज्यका संयन्त्र सिस्टमले फेल खानेछ त्यो दिनमा। हेर्नुहोस्, सम्पूर्ण ती नक्कली सुकुम्बासीहरू जसले चाहिँ केही दोष नभएका नियता प्रहरी साथीहरूमाथि चाहिँ कुटपिट गर्नुभयो, तिनीहरूका विरुद्ध तिनीहरूलाई काठमाडौँवासीले लखेटी लखेटी काठमाडौँबाट लखेट्नुपर्ने दिन आउनेछ। र मेयर साहबले आह्वान गर्नु भएको खण्डमा सम्पूर्ण काठमाडौँवासीहरू हामी तल आउन तयारै छौँ। हस्, धेरै धेरै धन्यवाद। नराम्रो नहोस्, दुर्घटना नहोस् भनेर सुपुलाएर बसेको, त्यसो पनि नठानुहोस्। सरकारले शक्ति प्रयोग गरेर हटाउनु सक्नुपर्ने ठाउँमा सरकारै चुप लागेर बसिरहेको अवस्थामा तपाईँहरूले सबैले समेटेर सल्लाह गरेर सबैले समेटेर होइन सबैले लिएर जानुपर्छ। सरकारले पनि त्यहाँ चाहिँ नि मान्छे मारेर ऊ गर्नु पाइँदैन, उहाँहरूले पनि हात हटाएर उठाउनु पाउँदैन। सहमतिमा आउनुहोस्, आफ्नो आफ्नो ठाउँमा जानुहोस्, नक्कलीहरू हटेरै जाँदा हुन्छ है। सुकुम्बासीको आन्दोलन कर्ताहरूले त सहमतिको ढोका खोलिदिनुहोस् भनेर उहाँहरूले त शान्तिपूर्ण आन्दोलन त दुईपटक गरिसक्नुभयो नि, यो त सरकारकै तर्फबाट होइन हामी अर्कै स्थानमा आउँदैछौँ। सहयोगी नै भएको आएको, हामी पनि सहयोगी नै भएर आएको हो। सहयोगी हामी सुकुम्बासीको व्यवस्थापनको लागि हामी आएको, उहाँहरूलाई राहत दिनैपर्छ। सरकार हटेको भन्ने कुरा चाहिँ आयो त्यस्तो होइन। कर्ताहरूले चाहिँ तपाईँको यो वार्ताको ढोका शान्तिपूर्ण रूपमा खोलिदिनुहोस्, हामी वार्तामा बस्न तयार छौँ, हामी मुठभेट चाहँदैनौँ, झडप चाहँदैनौँ भनेर उहाँहरूले रिक्वेस्ट गरिरहँदा सरकारले चाहिँ आरोप लाउनु भएको छ। सुकुम्बासी आयोग नै बनेको छ, सुकुम्बासी आयोगमा चाहिँ तपाईँकोलाई चाहिँ आह्वान पनि गरेको छ। जो जो सुकुम्बासी हुनुहुन्छ, वास्तविक सुकुम्बासी हुनुहुन्छ, उहाँहरू चाहिँ लगत चाहिँ सङ्गठन गर्ने कार्यमा चाहिँ उहाँहरू देखिएको छैन। तर चाहिँ अब जुन झडप चाहिँ थापातन्त्रमा देखिएको अवस्था छ, त्यसले के भन्दाखेरि सही एउटा चाहिँ सकल चाहिँ सुकुम्बासीहरू देखिएन, त्यो बाहेक गैर सुकुम्बासीहरू देखिएको जस्तो अवस्था देखेको हुनाले हामीले के गर्यौँ भन्दाखेरि उपत्यकावासीहरूले अब यसको व्यवस्थापन र सहयोगको चाहिँ लागि चाहिँ हामीले चाहिँ के गर्न लाग्छ भूमिका निर्वाह हजुर स्थानान्तरण अब त्यसको नभएको वास्तविक सुकुम्बासी नभएकोलाई आह्वान भयो। त्यही त यहाँ त अधिकांश फेरि हुकुम्बासीका पनि छन्, हुकुम्बासी नै होइन काठमाडौँ बाहिरको पनि अब त्यो वास्तविकलाई चाहिँ न्याय दिनु पऱ्यो, पहिचान गर्नु होइन। सुकुम्बासीहरू जुन जिल्लाबाट आएको गर्नु पऱ्यो, सुकुम्बासीहरू जुन जिल्लाबाट आएको त्यही जिल्लामा पठाउनु पर्छ उहाँलाई। छ नि धेरै ठाउँ रहेछ, सबैजना काठमाडौँमा किन गर्नुपर्ने? छ नि धेरै नेपालमा जग्गा खाली भएको ठाउँ छैन त, मारामार छ, जुन जिल्लाको त्यही जिल्लामा उनीहरूलाई व्यवस्थापन गरिदियो, त्यही हाम्रो माग हो। एकदमै दर्शक त्यो जुन अस्ति हाम्रो महानगरपालिकाका मेयर बालनज्यूले चाहिँ सुकुम्बासी व्यवस्थापनको लागि जुन जुन जग्गा अतिक्रमण गरेर चाहिँ बसिराख्नु भएको छ नि सबैजना, उनीहरूलाई हटाउँदाखेरि जुन किसिमको चाहिँ त्यहाँ चाहिँ अब ढुङ्गामुढा भयो होइन, अब भराई चाहिँ हात हतियार पुरै सो गरेर चाहिँ आयो, बमसम बनाउने यताउति त्यो बनाउने सबै त्यो मिडियामा आइसकेपछि होइन, अब तिनीहरूलाई त सुकुम्बासी भन्न मिलेन, त्यो त राजनीतिक तर्फबाट चाहिँ त्यसको राजनीतिक पावरबाट चाहिँ होइन राजनीतिक संरक्षणबाट आएको तिनीहरू त हुकुम्बासी नै भयो होइन। त्यही भएर चाहिँ अब हामी नगरवासीहरूले चाहिँ नगरवासीहरूको के आह्वान भन्दाखेरि त्यहाँ असली सुकुम्बासीलाई चाहिँ आफ्नो जिल्ला या कतै एकदम सेफ ठाउँमा लगेर चाहिँ स्थानान्तर गरेर चाहिँ उहाँहरूको चाहिँ व्यवस्थापन गर्नु पऱ्यो होइन, अनि नक्कली सुकुम्बासीहरू जुन छ तिनीहरूलाई चाहिँ कारवाहीको दायरामा चाहिँ ल्याउनुपर्छ। हुन्छ, यहाँको नाम चाहिँ? मेरो नाम शङ्कर महर्जन। हजुर, होइन सुकुम्बासीहरू
एउटा मैले पनि हेरेछु वर्कशप छ त्यहाँ पनि सबै यो बालमै राखेर खाइरा एकजना व्यक्तिले स्वयं भनेछ कि बालमा बसिरहेको व्यक्तिले के भनेछ भने म 6000 तिरे यहाँ बसिरहेको छु तर म सुकुम्बासी होइन भन्छु उनी अब कसको नाममा भन्दाखेरि त्यो एउटा नाम पनि भनेथ्यो मलाई बिर्सेछु कि अनि नाम पनि बताएको थियो उहाँले यो जग्गा उनीहरूलाई त यहाँको यही चाहिन्छ पृष्ठपोषकै चाहिन्छ अरू काहीँ नजाने हामी हामीले खाने भारै छैन भन्छौँ कि बालिङ साहको कार्यशैली पछि अहिले काठमाडौँ महानगरपालिकाका मेयरको कार्यशैली पछि विभिन्न राजनीतिकहरूले यसरी बालन साहको मेयर बालन साहको ज्यानमाने भन्नेपूर्ण अभिव्यक्ति आएका छन् यसलाई चाहिँ यहाँहरूले कसरी एकदम हामी त्यही हिसाबमा हामी बाहिर निस्केको उहाँलाई चाहिँ एकदम नराम्रो एउटा प्रतिनिधि मान्छेले ज्यान मार्ने यस्तो गरिदिने उत्यो गर्नु भने त राम्रो काम होइन होइन यसको प्रतिकारमा काठमाडौँवासी कसरी उत्रिन्छ एकदम अब योभन्दा पनि अब भयो भने चाहियो भने फेरि उत्रिन्छ आराम गऱ्यो अलि अहिले त्यो सानोतिनो हो हाम्रो होइन सानो भेला भनेर मात्रै बसेको हो उहाँको साथ दिउँ भनेर त्यो जग्गा अतिक्रम नगरौँ बाध्यता नखेलोस् हाम्रो संरक्षण हाम्रै नै पाओस् भनेर निस्किएको उहाँले मेर्सा बालेन शाहलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम भनिरहेको छ के छ त्यो ज्ञापन पत्रमा के कुराहरू समावेश अब त्यो ज्ञापन क्षेत्रमा चाहिँ म बोल्न सकेर यसमा भाइहरूले गर्नुपर्छ होइन उहाँले हाम्रो यही छ हामी मेन चाहिँ भनेको चाहिँ के छ भने जुन सुकुम्बासी व्यक्ति